नमस्कार। अघिल्ला हप्ताहरूमा जस्तै आज पनि कार्यक्रम हाम्रो अभियानको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। दिगो विकास लक्ष्यका विविध आयामहरूलाई सञ्चारका माध्यमबाट स्थानीयदेखि राष्ट्रिय तहमा जोड्ने प्रयास हामी यो कार्यक्रम मार्फत गरिरहेका छौँ। सबैभन्दा पहिला आजका हाइलाइट्स। गत हप्ता विश्व एड्स दिवस विविध कार्यक्रम गरी सम्पन्न गरियो। यही सन्दर्भमा काठमाडौँको वीर अस्पतालले एक विशेष कार्यक्रम सम्पन्न गरेको छ। आजको एचआईभी का सवाललाई हामीले सोही कार्यक्रममा केन्द्रित गर्दैछौँ। प्रस्तुत छ यो रिपोर्ट। मेरो स्वास्थ्य मेरो अधिकार भन्ने नाराका साथ विश्वभरि नै 30औं एड्स दिवस डिसेम्बर 1 का दिन विविध कार्यक्रमहरू आयोजना गरी सम्पन्न गरिएको छ। उक्त अवसरमा नेपालमा पनि देशैभरि विविध कार्यक्रमहरू आयोजना गरियो। यही सन्दर्भमा नेपालकै सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालमा पनि एक कार्यक्रम सम्पन्न गरिएको छ। टेक्निकल अपडेट नाम दिएको उक्त कार्यक्रममा विषय विज्ञहरूले एचआईभी नियन्त्रण र उपचारका लागि भएका आन्तरिक प्राविधिक क्षमताका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। वीर अस्पतालका सिनियर कन्सल्टेन्ट तथा एचआईभी उपचारका विज्ञ डाक्टर सुशील साक्यले गत वर्ष पनि यस्तै कार्यक्रम सम्पन्न भएको भन्दै गत वर्षदेखि हालसम्मका उपलब्धि र चुनौतीहरू प्रस्तुत गर्नुभएको थियो। गएको 16 को एड्स डेमा हामीले यही हलबाट एचआईभी भाइरल लोड गर्ने भन्ने चाहिँ एउटा कार्यक्रम सुरु गरेका थियौँ र यो वीर अस्पताल कम्प्रिहेन्सिभ केयर सेन्टर हो। यहाँ एचआईभी सङ्क्रमित व्यक्तिहरूलाई चाहिने स्वास्थ्य सम्बन्धी सेवामध्ये धेरै जसो कुराहरू उपलब्ध छ। त्यसमा हामीलाई खड्किरहेको कुरा चाहिँ एउटा चाहिँ CD4 थियो र मैले गएको 2-3 हप्ता अगाडि के थाहा पाएँ भन्दाखेरि कुनै अर्को अस्पतालमा यो CD4 को चाहिँ प्रयोग भइरहेको छैन। त्यही भएर मैले एचआईभी एनसीएससी को डाइरेक्टर थ्रु त्यो मिसिन यहाँ ल्याउन खोजिरहेको थिएँ। यही सिलसिलामा कुरा गर्दा गर्दै मैले अचानक के थाहा पाएँ त भन्दा वीर अस्पतालले फ्लो साइटोमिटर भन्ने हुन्छ एउटा, जुन चाहिँ एकदमै एडभान्स खालको मिसिन हो जसले CD4 गर्न पनि मद्दत गर्छ। त्यो बाहेक यसले अरू धेरै गर्छ, CD8 CD3 होइन, अरू धेरै कुराहरू गर्न मिल्छ। तर मैले त्यो थाहा पाउने बित्तिकै मैले गएर अन्य निर्देशकज्यूलाई कुरा गरेँ, हामीसँग मिसिन रहेछ होइन, त्यो यदि मिसिनलाई हामीले यदि एचआईभी सङ्क्रमित व्यक्तिहरूलाई CD4 गर्न सक्ने चाहिने क्षमतातिर गऱ्यौँ भने यो एउटा हाम्रो टोटल सर्भिसमा जुन एउटा ल्याकिङ थियो, एउटा कमजोरी थियो, CD4 गर्नलाई टेको पठाउने, हप्तै पछि पर्खिराख्नु पर्ने त्यो एउटा समस्या थियो, त्यो समाधान हुन्छ भनेपछि डाक्टर साहबलाई पनि मैले सुने हो कतातिर म विशेष बुझ्छु अनि कुरा गर्छु भनेपछि मैले बिचबाट प्याथोलोजिस्टहरूसँग कुरा गर्दाखेरि हो मिसिन चाहिँ आएको पक्का हो, तर त्यसको रिएजेन्ट म्यान पावर कसरी गर्ने भन्ने कुरा गरेपछि त्यसको लागि पहल गरौँला भनेपछि मैले पुरानो डाइरेक्टर तरुण डाक्टर साहब र अहिले आएको विकास डाक्टर साहबसँग तपाईँहरूले रिएजेन्ट दिनुपर्छ होइन, रनिङ कस्टको लागि कसरी गर्ने सहयोग गर्नुभयो भने हामीसँग एकदमै राम्रो फ्लो साइटोमिटर छ भनेपछि त्यसैको प्रतिबद्धता आज देख्नुभयो, त्यो एउटा उपलब्धि। सो अवसरमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निवर्तमान निर्देशक डाक्टर तरुण पौडेलले पछिल्ला दिनहरूमा एचआईभीको उपचारमा अघिल्ला वर्षहरूमा भन्दा केही सहजता आएको भन्दै सामूहिक प्रयत्नहरू जारी राख्न सकिए एचआईभी विरुद्धका राष्ट्रिय लक्ष्य र कार्यक्रमहरू पूरा हुने धारणा राख्नुभयो। यो अस्पताललाई चाहिँ एचआईभी एड्स नयाँ अस्पतालको रूपमा चाहिँ डेभलप गर्नु भएको छ। कसैलाई पनि स्टिग्मा डिस्क्रिमिनेसन गर्नुभएको छैन। त्यसको लागि चाहिँ एनसीएससी को पूर्व डाइरेक्टरको तर्फबाट पनि म हजुरहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निमित्त निर्देशक डाक्टर विकास लामिछानेले वीर अस्पताल नेपालको एक अग्रणी स्वास्थ्य संस्था भएकाले यहाँ एचआईभी सँगै अरू उपचारका पनि प्रभावकारी सेवा हुनुपर्नेमा जोड दिनुभएको छ। वीर अस्पताललाई एचआईभी उपचारका लागि आवश्यक प्राविधिक सहयोग गर्न राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र तयार रहेको उहाँको भनाइ छ। हामी चाहन्छौँ वीर अस्पताल एउटा पाइनियर बनोस्, उदाहरण बनोस् एचआईभीको क्षेत्रमा पनि, किनभने हामीले भरोसा गरेको अस्पताल वीर अस्पताल नै हो। सरकारी अस्पताल, ठुलो अस्पताल, धेरै ठुलो लगानी भएको अस्पताल, धेरै ठुलो चाहिने विज्ञहरू भएको अस्पताल, राम्रो नर्सिङहरू भएको अस्पताल, त्यसरी नै हामीले चाहिँ यसलाई चिन्छौँ र त्यो सेवा यहाँबाट पनि उपलब्ध छ, अझ राम्रोसँग उपलब्ध होस्। र यदि सानोतिनो कुराहरूको कमी छ भनेपछि मेरो विचारमा म देख्दिनँ त्यस्तो असम्भव हुनुपर्ने केही पनि कुराहरू।
नीलहिरा समाजकी भूमिका श्रेष्ठले यौनिक अल्पसंख्यक तथा तेस्रो लिङ्गीहरूको स्वास्थ्य अधिकारमा अझै पनि अपेक्षाकृत सुधार गर्न नसकिएको भन्दै सम्बद्ध सबै पक्षलाई यसका बारेमा संवेदनशील भइदिन आग्रह गर्नुभयो। यहाँहरूले बुझ्दिन पर्छ कि हामी जस्तो समुदायको पनि फरक समस्या हुन्छ भनेर होइन। अर्को चाहिँ के छ भने यो तेस्रो लिङ्गी अनि यो के अरे अन्तर्लिङ्गी जन्मिँदाखेरि तेस्रो लिङ्गी देखिँदाखेरि भयो र समाजमा यस्तो खालको मान्छे पनि हुन्छन् कि जो केटा केटी बिचमा चाहिँ एउटा माया ममता हुन्छ नि त्यो गर्नु। जसरी केटा र केटीको केटी र केटाको सम्बन्धलाई चाहिँ समाजले स्वीकार्छ र केही पनि भन्दैन, तर त्यही समाजले चाहिँ समलिङ्गी पुरुष समलिङ्गी महिलालाई पनि स्वीकार गर्न कि केटी केटाकै अप्राकृतिक यताउता भन्ने खालको कुराहरू गर्नुहुन्छ। तर हाम्रो यो LGBTI भन्छन्, एल भनेको चाहिँ जुन चाहिँ समलिङ्गी महिला हो, जो महिला भएर महिला नै मनपर्छ उसलाई पुरुष मन पर्दैन, तर समाजले जबरजस्ती विवाह गरिदिन्छ, उसको जिन्दगी एकदम बर्बाद पारेको, डिभोर्स भएको अनि बच्चाहरू विचल्लित भएको केस पनि छ होइन हामीसँग चाहिँ। वीर अस्पतालमा देशैभरिका बिरामीहरू उपचारका लागि आउँदछन्। आम नेपालीका लागि यो नै अन्तिम रिफरल अस्पताल जस्तै बन्न पुगेको भन्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले वीर अस्पतालले अझ धेरै संवेदनशील भएर स्वास्थ्य सेवा उपलब्ध गराइरहेको बताउनुभयो। डिफ्रेन्ट स्पेसियालिटी भएपछि डिफ्रेन्ट स्पेसियालिटीमा आउने मान्छेहरूमा HIV पोजिटिभ हुने अथवा यो अरू विविध रोगहरू हुने चान्स त यसै पनि धेरै हुन्छ। त्यसमा पनि यो डिफ्रेन्ट स्पेसियालिटी भएपछि कम्प्लिकेटेड केस यहाँ आइपुग्छन् नै। हामीले सेवा नदिने हो भने त्यो सेवा अरूले दिनै सक्दैन। त्यसैले पनि हामी त्यो सेवाको लागि तयार पनि छौँ, तयार हुनु पनि पर्छ र त्यसको लागि कम्पिटेन्सी पनि हामीले राख्नै पर्छ। त्यही क्रममा CD4 काउन्टको वास्तवमा लास्ट इयर भाइरल लोडको किट यहीँ हस्तान्तरण गर्नुभएको थियो, डाक्टर साहब नै हुनुहुन्थ्यो। अब हामीले भाइरल लोड त गरिराखेकै हो, CD4 काउन्टको बारेमा कुरा भइराख्दाखेरि हामीले नयाँ मेसिन ल्याएछौँ, फ्लो साइटोमेट्री। त्यसमा चाहिँ CD4 काउन्ट हुन्छ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। अब एक्ज्याक्टली त त्यो CD4 काउन्टै गर्नलाई त किने होइन, तर त्यसमा हुने रहेछ र त्यो हुन्छ भने हामी त्यो सर्भिस अगाडि पक्कै बढाउँछौँ र त्यो सर्भिस बढाउँदाखेरि जे टेक्निकल कोअपरेसन चाहिन्छ हामीलाई NCHC-बाट हुन्छ भन्ने आशा छ। HIV सम्बन्धी स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने उद्देश्यले AHF नेपालले देशका विभिन्न अस्पतालहरूका ART क्लिनिकमा सहयोग गरिरहेको छ। कार्यक्रममा AHF नेपालका राष्ट्रिय व्यवस्थापक दीपक ढुङ्गेलले सरकारी अभियानमा आफ्नो सहयोग मार्फत हजारौं HIV संक्रमितहरू लाभान्वित भएको भन्दै आफ्नो सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। देशकै एकदम सर्वोत्कृष्ट अस्पताल, रिफरल अस्पताल, स्पेसलिटी सर्भिसको डाक्टर भूपेन्द्र भनिसक्नुभयो। यसमा चाहिँ हामी मिसिन पाएकैमा हामी खुसी छौँ। र अर्को कुरो चाहिँ सरकारले यति लगानी गरेको छ यसमा, यो भनेको समुद्र हो। समुद्रमा अब एक गिलास नभनौँ एक थोपा पानी थप गर्दाखेरि चाहिँ यसको सुगन्ध अझ थप फैलिन्छ भने वाइ नट भनेर AHF-मा मिसिएको छ र यो क्रममा हामी हाम्रो सहयोग चाहिँ जारी नै रहनेछ। र यसको यहाँ अब एउटा मात्रै उदाहरण दिनुपर्दा यहाँ जुन CME यहाँ रेसिडेन्ट डाक्टर साहबहरूसँग रेगुलर नियमित रूपमा भइरहेको छ, उहाँबाट यहाँ कोर्स सकिएर बाहिर जाँदा जिल्लाहरूले बेनिफिट पाएको उदाहरण चाहिँ धेरै यो उदाहरणीय लागेको छ। र त्यस कारणले पनि यहाँ भएको CME कन्टिन्यू होस् र यो लगायत अन्य कुराहरूमा पनि हामीले सानो गर्ने सहयोग निरन्तरता गर्छौँ र यसलाई स्तरीय बनाउनमा वीर अस्पतालको सुगन्ध, वीर अस्पतालको यश फैलाउनमा चाहिँ हामी यहाँहरूलाई साथ दिनेछौँ। सोही कार्यक्रममा VC गणेश गुरुङले वीर अस्पतालका विभागीय प्रमुख लगायतका स्वास्थ्य कर्मीहरूको कार्य सम्पादनको प्रशंसा गर्दै टोकन अफ लभ प्रदान गर्नुभयो। वास्तवमा HIV सङ्क्रमण पछिको सबभन्दा ठुलो प्रब्लम भनेको सामाजिक समस्या हो। यो कुरा चाहिँ मैले भने अहिले जस्तो ट्रान्सजेन्डरको कुरा आयो, अब हामी डक्टरहरूलाई त यो कुरा ठुलो कुरा होइन, किनभने यो भनेको नेचुरल कुरा हो। र जुन कम्बिनेसन पर्मिसन, जुन जेनेटिक कम्बिनेसन पर्मिसनको कुराहरूमा, सेक्स जिनको कुरामा, भोलि गएर केही पनि हुन सक्ने कुरामा हामीलाई कुनै अनौठो कुरा होइन। तर सबभन्दा ठुलो कुरा चाहिँ के छ भने समाजमा भएको स्टिग्मा, यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्छ। किनभने जबसम्म हामीले समाजको यो स्टिग्मालाई हामीले चेन्ज गर्न सक्दैनौँ, यसमा ठुलो कुरो मतलब हामीले ठुलो परिवर्तन गर्न सक्दैन भन्छ। त्यसैले होला नेपाल सरकारले अथवा हाम्रो सरकारले यसमा अवेरनेस प्रोग्रामको लागि ठुलै धनराशि चाहिँ राखेको छ भन्ने मलाई लागेको छ।
दर्शकवृन्द, एड्स दिवसकै अवसरमा वी फर चेन्ज नामक संस्थाको सक्रियतामा कन्डम फेसन सो समेत आयोजना गरिएको थियो। यस्तो फेसन सो किन र केका लागि, यो अर्को सामग्री हेरौँ। HIV एड्स नियन्त्रणको सबैभन्दा प्रभावकारी साधन कन्डमको सही प्रयोग नै हो। यसका बारेमा प्रचार प्रसारलाई व्यापक बनाउने क्रममा राजधानीमा कन्डम फेसन सो आयोजना गरिएको छ। अन्य विविध प्रकारका फेसन सोका बारेमा आम सर्वसाधारण जानकार भए पनि कन्डम फेसन सो भने धेरैका लागि नयाँ सन्दर्भ भएको छ। कन्डम फेसन सोको अवधारणा चाहिँ कसरी आयो त? फ्यासन सो भनेपछि अहिलेको युथहरू चाहिँ युजुअली एकदम हुन्छ नि इन्ट्रेस्टेड हुन्छ, एउटा एट्र्याक्सनको मिडियम भनौँ न एउटा फ्यासन सो। अनि त्यो फ्यासन सोमा चाहिँ के गर्दाखेरि चाहिँ अलिकति ट्विस्ट ल्याउन सकिन्छ भन्दाखेरि चाहिँ ल कन्डम युज गरेर लुगा बनाइदिउँ भनेर हामीले सोच्यौँ होइन। अनि त्यसपछि हामीले चाहिँ खास गरी हाम्रो टिम बसेर अनि त्यतिखेर कन्डमको एउटा लुगा बनाएर अनि डिजाइनर्सहरू पनि अपकमिङ हुन्छ नि, अलरेडी इस्टाब्लिस भन्दा पनि युथहरू अपकमिङ युथ्सहरूको चाहिँ लाइभ प्लेटफर्म दिएर उनीहरूलाई आफ्नै डिजाइनको जस्तो भए पनि एउटा कन्डमको प्रयोग गरेर लुगा बनाऊँ भनेर यो कन्सेप्ट आएको थियो। यता सधैँ अन्य प्रकारका फेसन सो प्रस्तुत गरिरहेका मोडलहरू पनि यस्तो फेसन सो आफूहरूले पहिलो पटक गरेको र HIV तथा यौन रोग नियन्त्रणका लागि यस्ता कार्यक्रममा सहभागी हुन पाएकोमा गर्व महसुस भएको बताउँछन्। अब यो चाहिँ जसलाई चाहिँ ज्ञान छैन, लाइक कन्डमहरू युज गर्नुपर्छ भन्ने ज्ञान छैन, उनीहरूलाई चाहिँ अझै लाइक मोडर्न अब बनाउन समझ अब बुझाउनको लागि चाहिँ एकदमै कम्फर्टेबल फिल भइरहेछ, एकदमै रमाइलो भइरहेछ। युथहरूलाई त्यही हो अब या इट्स युजलेस हाइडिङ इट, सो इभन इफ यु डु इट युज दिस एन्ड बी सेफ। यो सेक्सुअली लाइक कति कन्सेप्ट इट्स अ डिभाइस होइन, यो युज गर्नुहुन्न त्यसैले लाइक अनि कतिवटा एड्स लागिरहेको हुन्छ अनि त्यो इट्स भेरी ब्याड नि त होइन मान्छेको लागि। सो हामीले चाहिँ यो युज गर्नु होइन एन्ड सो द्याट यु क्यान लाइक प्रोटेक्ट योरसेल्फ फ्रम डिजिजेस होइन। कार्यक्रममा फेसन सो हेर्ने दर्शकहरूले जनचेतना अभिवृद्धिका लागि यो निकै नयाँ र प्रभावकारी तरिका भएको बताएका छन्। हजुर, यो सोच चाहिँ मलाई अब पुरै यो नलेज एउटा जुन चाहिँ अब कन्डमको एउटा डिजाइन गरेर एउटा ड्रेस बनाएको छ नि त्यो मार्फत चाहिँ एउटा केही नलेज दिइरहेको छ अब यो सोले, त्यही भन्न चाहन्छु म चाहिँ। दर्शकहरूलाई कन्डम सहितका विभिन्न डिजाइनका लागि भोटिङ गर्न लगाई सबैभन्दा आकर्षक डिजाइन समेत छनौट गर्न लगाइएको थियो। विश्व एड्स दिवसकै अवसरमा चितवन AHF-ले HIV संक्रमित बालबालिकाहरूलाई मनोसामाजिक रूपमा हौसला प्रदान गर्ने उद्देश्यले खेलकुद प्रतियोगिता आयोजना गरेको छ। विश्व एड्स दिवसको अवसरमा गरिएको सामुदायिक परीक्षणका क्रममा HIV पत्ता लागेका 8 वर्षीय बालकबाट उद्घाटन गरिएको उक्त खेल प्रतियोगितामा 8 देखि 16 वर्ष उमेर समूहका 14 जना HIV संक्रमित बालबालिकाहरूले सहभागिता जनाएका थिए। उक्त कार्यक्रममा प्रथम हुनेलाई पुरस्कार समेत प्रदान गरिएको छ। विश्व एड्स दिवसकै अवसर पारेर चितवनमा एक साइन्टिफिक सेसन सहितको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। जिल्लाका विभिन्न सरकारी निजी स्वास्थ्य संस्थाका डाक्टर, प्यारामेडिक्स र नर्सहरू सम्मिलित उक्त कार्यक्रममा HIV भएर ART-मा आएका कठिन केस र त्यसको व्यवस्थापन सम्बन्धी अनुभवहरू आदान प्रदान गरिएको छ। भविष्यमा HIV उपचार र व्यवस्थापन कार्यलाई कसरी प्रभावकारी रूपमा अघि बढाउन सकिन्छ भन्ने बारेमा समेत उक्त कार्यक्रममा छलफल गरिएको थियो। AHF र जिल्ला जनस्वास्थ्य कार्यालय चितवनको संयुक्त आयोजनामा सम्पन्न उक्त कार्यक्रममा निजी अस्पतालका 10 समेत गरी जम्मा 30 जना स्वास्थ्य कर्मीहरूको उपस्थिति रहेको थियो। उता कास्कीको पोखरामा पनि एड्स दिवसकै अवसर पारेर कम्युनिटी HIV टेस्टिङ कार्यक्रम सम्पन्न गरिएको छ। रामघाट, रामबजार र जिल्ला कारागारका
कुल 435 जनामा गरिएको उक्त परीक्षणबाट 1 जनामा एचआईभी संक्रमण भेटिएको थियो। सोही क्रममा एचआईभी एड्सको जोखिम र सुरक्षाका लागि अपनाउन सकिने उपायहरूका बारेमा समेत सचेत गराइएको बताइएको छ। ओहो मार्स्याम लाहोरबाट फर्केको स्वागत छ है गाउँमा। ल अनि एचआईभी परीक्षण चाहिँ गरिहाल्नु नि आज भोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआईभी परीक्षण गर्छन्। ए हो र बल्छी, उसो भए त आजै म पनि एचआईभी परीक्षण गरेर मात्रै घर जान्छु। यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआईभी परीक्षण गर्नुहोला। यदि एचआईभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ। हरेक वर्षको डिसेम्बर 5लाई अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसका रूपमा मनाइन्छ। विशेषतः युएनभीको सक्रियता र समन्वयमा मनाइने यो दिवसको सन्दर्भ पारेर युएनभीका एक्जिक्युटिभ कोअर्डिनेटर ओलिभर आदमसँग हामीले एक विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीका आधारमा तयार गरिएको यो रिपोर्ट। डिसेम्बर 5 तारिखलाई विश्वभरि नै विश्व स्वयंसेवी दिवस मनाउने गरिन्छ। यो सन्दर्भमा नेपालमा पनि विविध कार्यक्रमहरू सम्पन्न भएका छन्। युएनभीको समन्वयमा काठमाडौँमा आयोजित कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका नेपाली स्वयंसेवीहरूलाई अवार्ड समेत प्रदान गरिएको छ। विश्वभरि यो दिवस मनाइरहँदा युएनभीका एक्जिक्युटिभ कोअर्डिनेटर ओलिभर आदाम नेपाल आउनु भएको थियो। नेपाल सांस्कृतिक र सामाजिक रूपमा पनि स्वयंसेवी भावना र अभ्यास भएको मुलुक भएकाले यस वर्षको विश्व स्वयंसेवी दिवस नेपालमै मनाउने उद्देश्यले आफू नेपाल आएको उहाँको भनाइ छ। You know, Nepal has traditionally been a country where volunteerism has been part of the culture. And the theme of this year, International Voluntary Day, is really UN set by the United Nations and the group of volunteer organizations to honor the volunteers that are working as first responders in case of disasters. And obviously here in Nepal, you've been struck by two disasters, the famous earthquake of April, two earthquakes actually, of 2015, and the floods of 2017. And in both occasions, we've seen volunteers from the communities and also international volunteers and all the volunteer involving organizations step up to respond as first responders. And these efforts are still continuing. So I wanted to come here to honor the volunteers in Nepal and the work we're doing also very jointly with volunteer organizations in Nepal for their work for these two catastrophes. नेपालमा सन् 2015 मा गएको विनाशकारी भूकम्पका समयमा समेत युएन भोलिन्टियरहरूले नेपाल सरकार र प्रभावित समुदायलाई सहयोग गरेको भन्दै उहाँले पुनर्निर्माणलाई गतिशील बनाउन पनि नेपाल पुनर्निर्माण प्राधिकरणसँग मिलेर काम गरिरहेको जानकारी दिनुभयो। The real first responders is generally the local communities, the people that are there, that sees that there's an issue that they have to solve. The United Nations volunteer came at slightly later when there was a call for volunteers to support with two aspects. First one was debris removal to ensure that as fast as possible debris can be taken out, and also infrastructure assessed to see if there was still any lingering danger. And the reconstruction efforts, which are now being stepped up, as you know, by the National Reconstruction Authority, which has really would like to step up reconstruction fast. And for this, there's need to capacities of engineering, masons and workers that are able and are also adapting to the new codes that have been established to ensure that if another earthquake strikes Nepal, that the housing will be more stable and the structures. So we also ensure and support with compliance to codes, design of new structures, and monitor constructions. युएनभीले नेपालमा स्थानीय विकासका लागि अन्य थुप्रै पक्षसँग मिलेर काम गरिरहेको छ।
खास गरी गरिब, सीमान्तकृत र पिछडिएका वर्ग र क्षेत्रको सर्वपक्षीय विकासमा UNVले सघाइरहेको बताइएको छ। The United Nations volunteer works across the UN system, and therefore we work in all areas of focus, especially of the Agenda 2030 and across the Sustainable Development Goals. Here in Nepal, we are working with multiple agencies. We are working on issues of youth empowerment. We have a very large majority of our volunteers within the United Nations Development Programme, which has community resilience, which is also continuing working in disaster risk reductions. We're also working with UN Women organization, the United Nations Fund for Population Activities, United Nations AIDS program on the response to communicable disease. We have also volunteers for the International Organization of Migrations and various other partners. In addition to this, we are working closely with national bodies that manages volunteers in Nepal to really create and support the structure of Nepal volunteering and to support the goal, especially the National Planning Commission, to really integrate volunteerism in some of the activities of the government of Nepal. And I really believe that this is fundamental, especially with the new constitution and the effort of decentralization that are taking place, to have the capacity, in all the provinces, but also at district levels and municipal level and local level, of expertise to manage, obviously, this decentralization, but also to support the local communities. So volunteers, that they be United Nations volunteers or volunteers from various groups or civil society, can really be instrumental in operationalizing some of these government plans of further decentralization. विकास प्रक्रियालाई समरूप हिसाबले अगाडि बढाउन विश्वले दिगो विकास लक्ष्यलाई अंगीकार गरेको छ। नेपाल पनि उक्त लक्ष्यको पक्ष राष्ट्र हो र लक्ष्य प्राप्तिका लागि राष्ट्रिय रूपमा नै विविध पहलहरू जारी छ। सन् 2030 सम्म पूरा गरिसक्नुपर्ने यो लक्ष्यहरूका लागि UNVले पनि नेपाल सरकारलाई विविध तवरबाट सहयोग गरिरहेको छ। Obviously, the Agenda 2030 is a very comprehensive agenda, which has, through its 17 objectives, really want to tackle all the issues that are for the common future of the planet. Here in Nepal, I think the group, not only of the United Nations agencies, but also the government, through its national policy, really aims at achieving, to the extent feasible, Agenda 2030 by really empowering the people, providing the basic social services, and having the right governance structure to enable the social cohesion in Nepal, which has been obviously one of the big axes of the work and the reforms that is being led by the government of Nepal. In this, we absolutely are convinced that United Nations volunteer can work. You know, we have volunteers, as I've already mentioned, across the spectrum of the Sustainable Development Goals, technical skills, and supports the UN family and the government in Nepal in reaching the Agenda 2030. One advantage of using volunteers, especially Nepali volunteers, is the ability to work with the most excluded and the most vulnerable, and therefore to be able to reach one of the aim of Agenda 2030, which is to leave no one behind. दिगो विकास लक्ष्य प्रत्येक नागरिकको जीवनको समृद्धिसँग जोडिएको सवाल भएकाले सबैले यसमा आफ्नो तहबाट सहयोग गर्न सके दिगो सामाजिक र आर्थिक विकास हासिल गर्न सकिने उहाँको भनाइ छ। The Sustainable Development Goal is the agenda of every single person, and each one of us can contribute towards this common agenda by providing, through volunteering in your own community, with your family members, or in a larger scale through your technical abilities, to reaching the Agenda 2030. I think one
very important element of this Agenda 2030 is that it has to be multi-stakeholders. So it's not an exclusive agenda of the international community or the government of Nepal. It's an agenda that touches on all the population, all the sectors, especially the private sector, academia, and civil society at large. So my plea is what we've seen, through maybe the two disasters, which is this mobilization of volunteers, of mobilization of people's goodwill and act, of selflessness act, and the spirit behind their engagement needs to be continued if we want to reach the goals. चाहे प्राकृतिक विपदको सवाल होस् अथवा मानव सृजित विपदको कुरा वा आर्थिक सामाजिक परिवर्तन र विकासको सवाल नै, यी सबैमा मानवीय सहयोगलाई मजबुत बनाउने हो भने सकारात्मक परिणाम हासिल गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घले पनि UN भोलिन्टियरहरूको परिचालन गरी यही उद्देश्य प्राप्त गर्ने प्रयास गरिरहेको छ। इन्टरनेसनल भोलिन्टियर डे को अवसर पारेर हामीले यसैसँग सम्बन्धित सामग्री यहाँ प्रस्तुत गर्यौं। आजको कार्यक्रममा हामीले विश्व एड्स दिवसका सन्दर्भमा वीर अस्पतालमा आयोजित टेक्निकल अपडेट कार्यक्रममा आधारित रिपोर्ट, कन्डम फेसन सोका बारेमा तयार गरिएको सामग्री र अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसका बारेमा तयार गरिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हामी तपाईका रचनात्मक सल्लाह वा सुझावको अपेक्षा गर्दछौं। यिनै विविध सामग्रीहरूका साथ आजको कार्यक्रमको समय सकिएको छ। हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।